दर्शक बहिनी नमस्कार नेपाल वर्ल्ड टेलिभिजनको कार्यक्रममा यहाँहरूलाई स्वागत छ आज हामीले यस्तो व्यक्तित्वसँग कुराकानी गर्न गइरहेका छौँ जो उहाँ हुनुहुन्छ नेपालको सुदूरपश्चिम टिकापुर कैलालीका मोहनबहादुर राहुलजी मोहनजी यहाँलाई स्वागत छ यहाँलाई धन्यवाद छ अस्ट्रेलिया जस्तो ठाउँमा ल्याएर मलाई तपाईँले यस्तो अन्तर्वार्ता दिने मौका बोल्ने मौका दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ यहाँले चाहिँ अब यो अस्ट्रेलियाको भ्रमण गर्नुभयो यो व्यक्तिगत भ्रमण कि पारिवारिक भ्रमण यो पारिवारिक भ्रमण नै हो व्यक्तिगत भ्रमण होइन किनभने केटाहरू यहाँ बसिआएको थिएँ त्यस कारणले उनीहरूले यहाँ आ हेर्नु आ भने आउँ नाताले आएको हुँ अहिले त यहाँ yeah, हामीलाई चाहिँ अब भनौँ न यहाँको व्यक्तित्व बारेमा थाहा भएअनुसार यहाँले नेपालको सुदूरपश्चिममा रहेर रह पनि सामाजिक सेवामा अनवरत रूपमा सेवा गरिरहनु भएको छ अब यो सामाजिक सेवा सुरु गर्नुभन्दा अगाडि राजनीतिमा पनि हुनुहुन्थ्यो त्यसका साथै सरकारी सेवामा पनि हुनुहुन्थ्यो सरकारी सेवालाई चाहिँ अब रिटायर भएर यहाँ चाहिँ अहिले सामाजिक सेवातर्फ मात्रै लागिरहनु भएको छ अब यो सामाजिक सेवामा लाग्नुको निमित्त चाहिँ यहाँले कहाँबाट अभिप्रेरित हुनुभयो म यो पहिला काङ कांग, यो काङ्ग्रेस पार्टीको नेता थिए हाम्रो निर्मल लामाजी उनको साथमा चाहिँ दैलेखमा काम गरेको हुँ उनकोबाट केही प्रेरणा त उहाँबाट मिलेको नेतृत्वकोबाट त्यसपछि मैले समाजमा चाहिँ केही यो विकृति बिक्र, यो विकृतिहरू आएको देखेर सामन्तीहरूको प्रवृत्तिले गर्दाखेरि तिनीहरूको विरोधमा केही काम गर्नुपर्छ भनेर स्कुल पनि आफूले गाउँमा त्यो सात सालमा सञ्चालन गरेका थिएँ त्यसपछि आएर पनि आएर विचार गरेँ मैले के भने यो अब हामीले यो तरिकाले बस्दाखेरि त हामी त समाजमा अगाडि बढ्न सक्दैन जस्तो छ त्यस अब हामी केही काम गर्नुपर्छ भन्ने आशा त्यहाँ जागेका थियो र पछि म नौकरीमा प्रवेश हुने मौका पा मैले गर्नुपर्ने अवस्था आयो त्यस कारणले म नौकरीमा प्रवेश भएँ त्यसपछि नौकरबाट पनि काम गरेँ त चालिस चालिस वर्ष छ महिना मैले नौकरीको सर्भिस नगर्दाखेरि पनि मैले जुन ठाउँमा गएँ जुन अड्डामा काम गरेँ त त्यहाँ मैले आफ्नो रिकेटै राखेर आएको छु जहाँ सोधे पनि मलाई चाहिँ त्यहाँका मान्छेले लोकप्रिय मान्छे नै भनेर गणना गरेका छन् त्यसबाट मैले त्यहाँ आफूले हरेक कार्यालयबाट पुरस्कारै रूपले अगाडि बढेर चालिस वर्ष छ महिना मैले नौकरीको अवधि रिटायर भएँ दुई हजार सालमा रिटायर भइसकेपछि आएर अनि समाजमा चाहिँ अब के गर्ने भन्दाखेरि त्यहाँ एक ठाउँमा जुन ठाउँमा बसोबास गर्ने भन्दा टिकापुरको कैलालीको नारायणपुरमा त्यहाँ बसोबास गर्ने व्यवस्था गरेर घर बनाएको थिएँ त्यहाँ बस्दाखेरि त्यहाँको जङ्गल चाहिँ सारा मानिसहरूले साफ गरेर बस्ने ठाउँ नभएको देखेर अब यहाँ के गर्ने त भन्दाखेरि यहाँका जनताहरूलाई त यो जङ्गल नभयो भने त बसोबास गर्नु गाह्रो छ त्यस यहाँ त्यो जङ्गलको आविष्कार गर्नु पा हुँदो भन्ने इच्छा लागेर त्यहाँका जनताहरूलाई बोलाएर त्यो बगरलाई चार टापो छ त्यसमा एक सय अठहत्तर अठहत्तर चाहिने त्यहाँ ऊ चाहिँ एक जमिन छ त्यहाँ त्यो जङ्गलमा त्यो बालुवा भएको ठाउँमा यस्तो वृक्षारोपण गरे कि अमेरिकाको राजदूत आएर पनि त्यसलाई निरीक्षण गरेर गए तिनले हेरे त्यसपछि हाम्रो चाहिँ नेपालको सरकारले पनि त्यसलाई पुरस्कृत रूपमा पहिलो चाहिँ प्राथमिकता दिएर मलाई पुरस्कृत पनि गराएछ त्यसपछि मैले चाहिँ त्यसमा जो उत्पादन गरिदिएँ त्यसबाट धेरै दे मैले त्यहाँका विकासका कामहरू त्यो क्षेत्रमा क्याम्पस थिएन क्याम्पस खोलेर दिएँ त्यसपछि चाहिँ पुस्तकालय थिएन पुस्तकालय बनाइदिएँ पु, पु, यो, यो पु, के पछपार्को थिएन पछपार्को उठ ग्रे बाटा थिएन बाटा बनाइदिएँ ग्याम् ग्रेबेल हिमपाइप थिएन त्यहाँ पाइपहरू हाल्न लगाइदिएँ र एउटा ऊ चाहिँ क्याम्पस बाग अलावा चाहिँ नि अरू चाहिँ त्यहाँ घरहरू भवनहरू पनि बनेका छन् उयोको चाहिँ धार्मिक संस्कारका भवनहरू बनेका छन् त्यसपछि रेड म त्यस त्यो त्यसै मौकामा मलाई रेड क्रसले चाहिँ एउटा त्यहाँको गाउँ शाखाको चाहिँ अध्यक्ष बनाएर बढाएँ आठ वर्षसम्म त्यहाँ काम गर्दाखेरि मैले वृद्धहरूको विषयमा एउटा जानकारी कसरी पाएँ त भन्दाखेरि त्यो गाउँमा चाहिँ मैले घुम्नुपर्ने भयो वृद्धहरूको दुःख परेका मान्छे कठिनाइहरू हेर्नु बुझ्नु गएँ बुझेपछि त्यहाँ एउटा घरमा बस्दाखेरि एउटा वृद्धहरू एउटा खाटमा राखेको थियो त्यो वृद्धहरूलाई चाहिँ मा, पानी माग्दाखेरि उनले उल्टा हातले आएर धेरै पानी दियो मैले भने के हो बहिनी यसरी दिनुहुन्छ बुढुवालाई सोध्न अगाडि राखिदिनु आँखा आँखादेखि त थाम्थ्यो हो उनले देखेन हो यो त हाम्रो अवस्था त आखिरी वृद्ध भयो भने त यही हुने त होला भनेर मैले अनि वृद्ध सेवा समितिको एउटा कार्यक्रम बनाएर लगेर मैले उही बेलाको जमानामा सिडिओले भन्थ्यो तपाईँले यो पेरिसको कार्यक्रम ल्याएर कहाँबाट यहाँ ल्याउनु भयो हामीलाई भनेर भने होइन तपाईँले त्यो बुझ्नुभएको छैन तपाईँ पनि बुढो हुनुहुन्छ भोलि त्यो बुढो भइसकेपछि तपाईँलाई यस्ता किसिमका कार्यक्रमहरू आउनुपर्नेछ हाम्रो सामनेमा त्यो भनेर मैले एउटा वृद्ध सेवा समितिको विधान बनाउन लगाउन लगाएर उनले वामदेव प्रसाद भन्ने सिडिओ थिए उनी पनि बडा बुद्धिमान मान्छे हुन् धार्मिक मान्छे थिए उनले त्यो बनाइदिएर त्यो स्वीकृति दिए त्यसपछि मैले वृद्ध सेवा समिति दुई अहिले मैले त्यसको अध्यक्ष पनि अहिलेसम्म तबा मही छौँ कोही पनि छैन त्यसमा दुईवटा तल घर बनाएको छौँ पाँच कट्टा जमिन लिएको छौँ त्यसमा विभिन्न दुईवटा बस्ने मान्छे पहिला पाँच सातजना मान्छे अहिले चाहिँ त्यहाँ त्यहाँको पर संस्कार के छ भने वृद्धहरूलाई घरमा नराख्यो भने अब उहाँको वृद्धहरूकै नै सम्मान हुन्छ के उनीहरूको स्वामित्व पनि उनीहरूकै हुन्थ्यो त्यस कारणले वृद्धहरूलाई मान्नुपर्ने अवस्था छ त्यहाँ उनका नाममा सम्पत्ति हुन्थ्यो त्यस कारणले उनीहरूलाई चाहिँ त्यसरी चाहिँ अहिले यहाँका जस्तो जस्तो अहिले मैले अस्ट्रेलियाको देखाएको छु अरू ठाउँमा हाम्रो सहरमा काठमाडौँको स्थिति देखाएको छौँ वृद्धहरूको त्यो अवस्था चाहिँ नै अब त्यसै हुनाले हामीले अहिले के नयाँ विधान पनि हामीले एउटा ऊ पनि खोल्याएको छौँ महासमिति पनि गरेका छौँ वृद्ध ज्येष्ठ नागरिक महासमिति सङ्घ भन्ने पनि काठमाडौँमा खोलेर हामीले सञ्चालन गरिरहेका छौँ त्यसबाट हामीले विभिन्न किसिमका सुझावहरू दिएका छौँ संविधान बनाउने सम्बन्धमा पनि हामीले वृद्धहरूको नामको सम्पत्ति कसैले लिन पाउनु हुँदैन त्यो भागभण्डा लाउनु हुँदैन भन्ने पनि नारा लगाएर विधानमा संशोधन गराउने विषयमा लागेका छौँ र वृद्धहरूको लागि जहाँ जहाँ सम्मान हुनुपर्ने त्यो चाहिँ त्यो गर्नुपर्छ बाटाभाटामा पनि चाहिँ उनीहरूलाई चाहिँ रेलमा गाडीमा पनि सम्मान दिनुपर्छ हस्पिटलमा पनि सम्मान दिनुपर्छ भन्ने कार्यक्रमहरूका हामीले त्यहाँदेखि त्यही ते सुरु सुरु गराएका छौँ अब त्यो अब सफल हुनको लागि चाहिँ केही अझ केही त्यसको राजनीतिले गर्दाखेरि अहिले हामीले सफल हुन सकेका छैनौँ मोहनजी यहाँले चाहिँ नेपालको प्रजातान्त्रिक क्रान्तिमा दुई हजार सातमा चाहिँ हाम्रो निर्मल लामा शको सपाठी भएर चाहिँ राजनीतिमा ठुलो भूमिका खेल्नु है अब यसरी राजनीतिमा निरन्तर लागि पर्नुभएको भए त सायद मन्त्री पो बन्न सक्नुहुन्थ्यो कि किन त्यो विषयलाई त्यो विषयलाई त्याकेर चाहिँ समाजसेवातिर लाग्नु त यो मेरो विचार के आयो भने यो राजनीतिमा मानिसहरूलाई काम गर्नका लागि आफ्नो क्षेत्र पनि पर्दो रहेछ त्यो क्षेत्र पनि बनाउन सक्ने क्षेत्र घोषणा गरेर अगाडि बढ्नु पर्दो रहेछ राजनीति गर्दाखेरि र त्यो बने बनेको थिएन त्यस कारणले म चाहिँ मेरो सोच के आयो भने मैले केही नै आफ्नो खुट्टामा बिन्या केही शक्ति मैले प्राप्त गरिसकेपछि तब त्यसमा अगाडि राजनीतिमा गर्दाखेरि सफलता हुँदो रहेछ कि भन्ने आशा राखेर मैले निर्मल लामाजीले चाहिँ त्यो रा कार्यकर्ता बस भन्दाखेरि नबसेर रा नौकरीमा चाहिँ प्रवेश गर्न बासी लिएर नौकरी खाएको हुँ मैले यहाँले भन्नुभयो कि वृद्धाश्रममा पनि त्यत्तिकै भूमिका निभाइरहनु भएको छ नेपालको अब यो जनमानसको बुझाइअनुसार बाबुआमालाई त्यसरी वृद्धाश्रममा राख्न चाहिँ अब फालिएको भन्ने किसिमको चाहिँ सोचाइ हुन्छ होइन यो चाहिँ कसरी अभिप्रेरित भएर यस्तो कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै हुनुहुन्छ त यहाँले उहाँ जति पनि फ्यामिलीहरूबाट छुट्याएर वृद्धाश्रममा राख्नुभएको छ नि अब उहाँहरूले फ्यामिलीहरूले ती वृद्धाहरूलाई चाहिँ सहयोग गर्नुभएको छ कि छैन अथवा हजुरलाई चाहिँ कस्तो किसिमको चाहिँ अब सहयोगी भावनाहरू उहाँहरूले व्यक्त गरिरहनु भएको छ सकारात्मक सोचाइका साथ कि नकारात्मक सोचाइका साथ उहाँहरूले त्यहाँ चाहिँ घरमा चाहिँ उनीहरूको बाद विवाद भएर दुई तिनजना महिलाहरू त्यहाँ आएका थिइन् ती महिलाहरूले उनको लोग्ने बम्बई रहेछन् उहाँ प्रदेशमा राखेका रहेछन् ती आएर उनीहरूले के चिठी लेखेर ल्यायो भने ती बसेका भन्दा उनीको बुहारीहरूले आएर के भन्यो भने यो चाहिँ हाम्रो श्रीमतीलाई मेरो आमालाई धर्म खातामा तैँले राखेस् भने त्यो आमालाई चाहिँ त्यो निकालिनुहोस् तैँले भने तँ लोग्ने तँ श्वासनि म लोग्ने लो भनेर उसले चिठी लेखेको एउटा चिठीहरू ल्याएर मलाई देखाएँ त्यसपछि भाइ यो त भो राम्रो कुरा ल्यायो यो त मैले तिमीहरूको लागि त औषधी पो ल्याएर रहेछु वृद्धहरूलाई चाहिँ हेला गर्न पर्छ भनेर कसले गर्छ भने यहाँ आउनु भनेर मैले आन गरेपछि आएन अब तिमीहरूले चाहिँ नि अब, अब लिन्छौ भने त झन् खुसीको कुरा यो, यो त आमाबाबुलाई पाल्नकै लागि भनेर हामीले गरेका हौँ हामी यहाँ सेवा गर्न सक्दैन त्यस्तो तर जति तिमीहरूले माया गर्न सक्छौ त्यति यहाँ यहाँ हुँदैन त्यस कारणले ल्याऊ भनेर उनलाई भरपाई गराएर पछि यिनीहरूको केही उजुर आयो भने तिमीलाई कारवाही चलाउँछौ भनेर उनीहरूलाई त्यस्तो किसिमको बाध्यता बनाएर पठाएका छौँ तर अहिलेसम्म त्यस्तो किसिमको अहिले के भनिराखेका छन् भने तिमीहरूले मलाई हाम्रो खानपिन दिएन पालेन भने हामी फलाना रावलले बनाएको वृद्ध आश्रममा गएर बस्छौँ भनेतिर त्यहाँ आवाज उठिराखेको छ त्यस कारणले धेरै वृद्ध वृद्धहरूले त्यही किसिमको बाबाआमालाई छोराहरूलाई त्यो किसिमको आवाज दिने गर्छ अहिले हामीले त्यो त्यो विषयमा पनि सम्पत्तिको लागि चाहिँ बाबाआमा भाइ नामको सम्पत्ति उठाउनु ना। हुन्न तिमीहरूले दिनु न्न अड्डामा पनि गएर हामीले के भनेका छौँ मालअड्डाहरूमा पास गर्ने ठाउँमा कि वृद्धहरूका नाममा कुनै पनि जग्गाको शून्य गरेर पास गर्न मिल्दैन त्यो गराउनका लागि हामीले कार्यक्रमहरू सुरु गरिराखेका छौँ यो वृद्धाश्रमको निमित्त त अब त्यहाँ काम गर्ने मान्छेहरू पनि चाहियो अर्थको स्रोत पनि चाहियो यो कम्बिनेसन चाहिँ कसरी पुर्याइरहनु भएको छ त यो काम गर्ने मान्छेहरूको साथसाथै अर्थ अब भनौँ न खर्च पनि त चाहियो चलाउनको लागि उहाँहरूलाई अब लत् कपडा भन्लान् होइन अब खानपिनको व्यवस्था कसरी जुटाइरहनु भएको छ यो चाहिँ के छ भने तपाईँको कुनै कुनै मानिसहरूसँग त्यस्तो किसिमको अवस्था आयो भने माग्न जान्छु म चाहिँ ठाउँमा व्यापारीहरूसँग समस्या पऱ्यो भने वृद्धहरूको लागि त्यस्तो उनीहरूले पनि सहयोग गरेका छन् जस्तो संस्थाले दिएको छ रेड क्रसले पनि कहिले चाहिँ त्यस्तो किसिमको सहयोग गरेका छ अरू संस्था चाहिँ विदेशी अरू एलजिओ एलजिओहरूले पनि त्यो तिनीहरूको लागि केही रकमहरू चाहिँ दिन्छन् त्यो रकम लिएर मैले तिनीहरूलाई सञ्चालन गरेका छु एकजना महिला राखिदिएको छु कर्मचारी तर अहिले हामीले खानपिनलाई भन्दा पनि आफै खाने बनाउने भान्साहरू बनाइदिएका छौँ आफै खाना बनाउने चाहिने आवश्यक नपुगेको चिजहरू दा लगडी भ्या चाहिँ केही चिजहरू सामानहरू नपुग्यो भने हामीले सहयोग गरिदिने गरेका छौँ र त्यसमा मैले विभिन्न ठाउँबाट सहयोग गरेर आएको रकमले एउटा अक्षय कोषको खडा गरिदिएको छौँ र त्यही अक्षय कोषको आमदानीबाट त्यहाँ सञ्चालन गरिराखेका छौँ यसको साथसाथै अब आफ्नो यो सुदूरपश्चिमको टिकापुर कैलालीको साथसाथै यो वृद्धाश्रमलाई नेपालको अन्य भागहरूमा पनि फैलाउने कोसिस गरिरहनु भएको छ कि हजुरको सेवा चाहिँ त्यहाँ मात्रै सीमित भएको छ यो चाहिँ के रहेका छौँ भने हामीले अहिले ज्येष्ठ नागरिक सञ्जाल भन्ने जाने यो महासङ्घ काठमाडौँमा एउटा स्थापना गरेका छौँ अहिले तिनले चाहिँ विभिन्न अञ्चलमा विभिन्न जिल्लामा शाखा खोल्दैछ त्यो शाखाका आधारमा अब वृद्ध आश्रमको लागि वृद्ध सेवा समितिको लागि अब वृद्धहरू त विभिन्न सङ्घ उसको सङ्घ खोलेका छन् त त्यहाँ कमसेकम तिस चालिसवटा त चाहिँ काठमाडौँमा मात्रै छन् सङ्घ संस्थाको अरू जिल्लामा पनि कसै कसैले जस्तो का धनकुटा छ त्यहाँ अरू ठाउँमा छैन था तिन चार ठाउँमा छैन था अलिक पहिलाका बुढाहरूले सञ्चालन गरेका पाइएका छन् अब ती चाहिँ सञ्चालन के छ भने आफ्नो एउटा नियमित रूपमा छैन जहाँ जसले जति सुमाउन सक्यो त्यही किसिमको कार्यक्रमहरू बनाइराखेका छन् तर वृद्धहरूको जो अहिलेको यहाँ अस्ट्रेलियाको जो कार्यक्रम देखेँ मैले त्यो कार्यक्रमको रूपमा चाहिँ त्यहाँ भएको छैन त अब हामी त्यो रूप गर्नको लागि महासङ्घबाट माध्यमद्वारा एउटा योजना बनाउँदैछौँ त्यो योजनाको आधारमा हामी सबै जिल्लामा सबै ठाउँमा खोल्ने भन्ने कार्यक्रममा लागेका छौँ यसरी समाज सेवामा अनवरत रूपमा लागिरहनु भएको छ जनचेतनामूलक कार्यक्रमहरू पनि ल्याइरहनु भएको छ अनि यसको साथै स्कुल मठ मन्दिरहरू पनि त्यति नै बनाइरहनु भएको छ अब यो भनौँ न यो किसिमको सामाजिक सेवाको प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो यो मैले भने मैले चाहिँ सामाजिक कार्यक्रमको समाजमा काम गर्दाखेरि नै मान्छेलाई ब बत्ती ज्ञान हुँदो रहेछ समाजमा जस्तो मैले एउटा वन बनाएँ वनको रूपमा काम गर्दाखेरि त्यहाँ धेरै मलाई मिहिनेत पर्नु पऱ्यो किनभने मैले त्यो त्यो सङ्कलन रकम सङ्कलन गर्नको लागि जनतालाई सम्झाउनको लागि घर घरमा एउटा झोला बोकेर पनि तिनीहरूसँग चन्द धान गहुँ मागेर पनि त्यहाँ सञ्चालन गरे एउटा गुठी संस्था ऊ बनाएँ त्यो रकमबाट चाहिँ त्यो वनको विकास भयो अहिले विकासले त्यसमा चाहिँ सालको पचास साठ लाख रुपियाँ पनि आम्दानी हुन्छ त्यसको त्यो वनबाट के भने त्यहाँ बेत भयो बेत र जाने खडहरू र त्यो जङ्गल त अहिलेसम्म मासु दिएको छैन मैले जङ्गल काटेको छैन तर त्यसबाट आएको आम्दानी चाहिँ बेत्र जाने त्यहाँको अरू घाँसफातबाट जो निकालिरहेको छ त्यो रकमबाट चाहिँ एउटा क्याम्पस चलाइराखेको छ एउटा चाहिँ त्यहाँ चाहिँ सोह्र सत्रजना कर्मचारीलाई तन्खा दिइराखेका छौँ र त्यहीबाट आएर अनि मलाई के ज्ञान आयो भने अब यसबाट केही विकासका कामहरूभन्दा पनि सामाजिक काममा पनि यसलाई अगाडि बढाइदिउँ कि भनेर लागेर त्यो रकमले जस्तो वृद्ध आश्रमको घर त्यही बाटो पनि बनेको छ त्यही त्यहीबाट ल्याएर कम्पनी छ त्यस्ता किसिमका जस्तो प्रस्तुति गृह बेलाइदिया छौँ त्यो प्रस्तुति गृह पनि त्यसै संस्थाले त अब मुठ मन्दिरहरू जो त्यो छन् तिनीहरू पनि त्यसैबाट बेलाइदिया छौँ अब त्यो पुस्तकालय छैन जो छ अहिले पुस्तकालय छैन कुनै जिल्लामै छैन छैन पक्की पुस्तकालय त्यहाँ उ गरिदिया छौँ अब अहिले बहुमुखी क्याम्पस पनि यो अस्ति म आउने बेला मेरो संयोजकतामा बहुमुखी क्याम्पस पनि अहिले स्वीकृति भएर गएको छ त्यो चाहिँ अहिले सत्यमा नारायणपुरमा त्यो काम गर्दैछ यसको साथसाथै यहाँ चाहिँ किसान सेवा समितिको पनि अब त्यति नै सक्रिय सदस्य नै हुनुहुन्छ होइन अब नेपालमा किसानहरूको चाहिँ सबभन्दा ठुलो समस्या के हो त किनभने अहिले नेपालमा खेतीपाती गर्ने मानिसहरू पनि त्यति देखिन्न है अब यो समस्या चाहिँ के हो होइन अब नेपालको कृषि भनौँ न कृषि व्यवसायलाई चाहिँ अब एउटा व्यावसायिक रूपमा लैजानु पर्छ कि अब यसरी नै हराए जाँदैछ नि अहिले जुन रूपमा अब केही कुरो नगर्ने हो भने त नेपालको एउटा ठुलो आयस्रोत त टुङ्गिने अवस्थामा छ नि त यो यहाँ के छ भने अब हाम्रो देशमा त अहिले एउटा किसिमको अर्कै उथलपुथल भयो राजनीतिले गरिराखेको छ एउटा के भने काम गर्ने व्यक्तिलाई जा जातीय नारा लगाइदिएर र सङ्घर्षमय समाज बनाइराखेको छ अब त्यो गर्दाखेरि के भइरहेको छ भने खेती गर्ने मान्छे चाहिँ नै जङ्गल काट्नेतिर लागेका छन् अब जङ्गलको खेती गर्ने मान्छे जो थिए तिनीहरू चाहिँ नि अब जङ्गल नासेर जङ्गलमा सुगुम्बासी भनेर प्रत्येक वर्ष चाहिँ जङ्गलमा चाहिँ नोक्सान भइरहेछ त्यसको समस्या हरियाली नोक्सान भइरहेछ अब त्यसको विषयमा पनि हामीले धेरै धेरैतिर सोच्यौँ र किसान सङ्गठनको लागि चाहिँ खेती हुनुपर्ने त्यो सामुद्धिक हातमा जमिन थियो पहिला अब त्यो सामन्तीहरूले जसले किसान जसले खेती गर्नुपर्ने अत्यक्ष भएन नभएको कारणले गर्दाखेरि अहिले कस्तो स्थिति आइरहेको छ त समाजमा भने अब पहिलाको जाने जो दुई बिघा तिन बिघा लिने मान्छे पनि का तराईको तर्फमा त्यो बटैया लगाएर जिमदार बन्नु खोज्थ्यो उनले त्यो आफैले उनले कल्लीब गर्न सकेन त्यसको लागि हामीले प्रत्येकले भन्यो कि जमिन जगेको छ उसैले जोतेको छ उसैलाई दिनुपर्छ अब तिमीहरूले चाहिँ यसरी जग्गा राखेर चाहिँ खान पाइँदैन भन्ने नारा पनि हामीले लगायौँ हामी पटक हामीले त्यसमा आन्दोलन पनि गऱ्यौँ तर हाम्रो सफलता त्यो भूमिसुद्धा लागु भयो भूमिसुद्धा लागू हुँदाखेरि त्यो पछि खड्गा त्यो पञ्चायत व्यवस्था थियो त्यो बेला पञ्चायत व्यवस्थामा पनि अझ सामन्तहरूले जुन क्षेत्रलाई चाहिँ लगाउन जस्तो कैलाली कञ्चनपुरलाई चाहिँ बर्दियालाई लागु पहिला भयो त्यहाँको जग्गा बाँडियो र अन्य ठाउँको जग्गा चाहिँ नि सबैले बचत आफले आप आफ्नो घरको परिवारहरूकोमा बाँड्ने मौका पाएर त्यो जमिनहरू हामीले चाहिँ जनतालाई चाहिँ दिन सकेनौँ नसकेका कारण अहिले चाहिँ जनतामा त्यो खेती गर्ने मान्छेको कमी खेना कारण चाहिँ अब जङ्गल चाहिँ हामीसँग प्रशस्त थियो त्यो जङ्गलभित्र मान्छेको एउटा ग्रुप यस्तो बनाइदियो राजनीतिक परिवर्तनले त्यो जङ्गलभित्र मान्छे भुसाउन थाले जङ्गलको खेती गर्ने मान्छेको आवश्यक छ अब खेती उत्पादनै वृद्धिको छैन अब सर किसानहरूलाई कस्तो समस्या छ भने मल पाइँदैन समयमा जो त्यहाँ ऊ पाइँदैन साधन अब एउटा जो राख्तीको गर्दाखेरि एक लाख रुपियाँ पर्न थाल्यो अहिले राँगाको जो त्यहाँ साधन छैन त्यो मैले त्यस कारणले त्यो त्यो समितिबाट दुईवटा ट्र्याक्टर राखिदिएको थियो जनतालाई त्यो उपभोक्ताहरूलाई त्यो जमिनबाट चाहिँ जोतेर आयस्ता भइसकेपछि मात्रै तिर्ने भनेर सबै सबैभन्दा बगोता रहेर खायो हुँदा मान्छे त्यस्तै किसिमको समाज रहेछ हाम्रो छैन पैसा सरकारले त दुनियाँ कुरै छैन सरकारले त खालि के गरिरहेछ भने मलाई पुरस्कृत गरेर यिनले चाहिँ राम्रो काम गर्यो भनेर एउटा प्रमाणपत्र दिएको छ त्यसपछि मैले चाहिँ केही पनि पाएको छैन उनीहरूले चाहिँ अझ मसँग त्यो अनुदान माग्ने हो त्यहाँदेखि सरकारका कुनै ठाउँका चाहिँ हस्पिटलहरूमा चाहिँ उ गर्नु पऱ्यो भने त्यहाँबाट पैसा दिनुपर्थ्यो म त्यस्तो किसिमको मसँग चाहिँ माग गरेर उनीहरूले त्यो काम त एउटा एउटा गर्न चाहन्छु सामाजिक सेवाको रूपमा राजनीतिक व्यक्तित्वको रूपमा छौँ म त अहिले त सामाजिकै मा अरूमा राजनीतिकतर्फ मैले बिल्कुल मेरो मन लागेको छैन अहिले किनभने म समाजमा जति जति सक्यो भने मानिसले जन्म लिएपछि सेवा गर्नै पर्दो रहेछ भन्ने कुरा एउटा भावना मलाई उठ्याएको छ म अझ पनि सबैलाई त्यही भन्दैछु ए भाइ हामी जन्मेका त अर्काको सेवा गर्नका लागि हो तर आफ्ना लागि त हामी जन्मेका होइन वास्तविक तर अहिले त्यस्तो किसिमको प्रक्रियामा मलाई अहिले चाहिँ यो हाम्रो अस्ट्रेलियामा गैर आवासीय नेपाली सङ्गठनको चाहिँ एउटा चुनाव हुन गइरहेको छ है अब यसमा चाहिँ जनमानसमा सुन्नमा आए अनुसार चाहिँ अब राजनीतिका चलखेलहरू यहाँ पनि त्यत्तिकै व्यापक रूपमा गइरहेको छ एउटा अग्रजको नाताले के सन्देश <सथ> दिन चाहनुहुन्छ यो त मेरो लागि त मैले के देखिराखेका छु भने यो हाम्रो काठमाडौँको जो भाँडा भैलो राजनीति हो त्यो चाहिँ अस्ट्रेलियामा ल्याएर पनि बिजारोपण भएको पाएँ मेरो आफ्नो दृष्टिले तर यो आरएन उसको एन एनआरएनको उसको चाहिँ जो संस्था हो त्यो संस्था चाहिँ यो यो देशमा मात्रै नभएर विभिन्न सबै देशमा भएको रहेछ जस्तो देख्न लाग्यो मलाई अब यसले चाहिँ अहिलेसम्मको तपाईँहरूले काम गर्न सक्ने क्षमता मैले त त्यति काम त्यो भित्र संस्थामा पसेर काम गर्न देखाएको छैन तर मान्छेलाई यसमा निस्वार्थ भाव भएको लोभ नभएको कर्म कर्म त तपाईँहरूले पनि छान्नुपर्छ न कि यहाँ कोही पार्टीगतले कुरा गर्छ भने यो पार्टी यो संस्था बिगार्ने प्रवृत्ति हो यसलाई चाहिँ यहाँका मान्छेहरूले म त अस्ट्रेलियाका वासीहरूलाई आएका दाजुभाइहरूलाई के भन्दैछौँ भने हामी यहाँ के भइरहेको छ भने यहाँ यो अस्ट्रेलियाको स्थिति बुझ्दाखेरि त मैले के देखेँ भने एउटा बुद्धिमान असल मान्छेले सञ्चालन गरेको संस्था रहेछ यहाँ त्यो त्यो संस्थालाई चाहिँ जगाउनको लागि हामीले के गर्नुपर्छ त भन्दाखेरि यहाँको कर्म कर्म अहिलेसम्मको काम गरेको काम गराएको तरिका काम गर्न सक्ने क्षमता भएको अब हामीसँग चाहिँ यहाँ त सबै अहिले त सबै हामी सक्छौँ यो गर्छु त भन्छन् तर काम गरेको फिल्ड पनि हेर्नु पर्यो नि उनीहरूको यहाँको भनाइअनुसार चाहिँ यो सामाजिक कार्यमा राजनीतिको घुस चाहिँ हुनुहुन्न भन्ने होइन त यो हुनु हुँदैन यो गरिदियो भने यहाँ त अस्ट्रेलिया त साँच्चै भने अहिले चाहिँ हामी ने नेपालीहरूको लागि त एकमत भएर एक ग्रुप भएर हामीले चल्न चल्नु सक्यौँ भने मात्रै यो अस्ट्रेलियामा हाम्रो आ पछाडिका आमा दाजुभाइलाई या हाम्रो त्यहाँ नेपाली तोपनको वृद्धि गर्नको लागि जनसङ्ख्याको वृद्धि गर्नको लागि यहाँहरूको ठुलो सघा पुग्ने थियो भन्ने मैले आशा राखेको छु हजुर अब यहाँ अहिले अस्ट्रेलियाको भ्रमणमा हुनुहुन्छ होइन अस्ट्रेलियाको यो विकास चर्म भनौँ न एक किसिमले विकसित रूपमा हुँदै गइरहेको छ हुन त यो डेभलप कन्ट्री हो होइन अब यहाँ आफूले लिनुभएको अनुभवलाई नेपालमा कसरी बाँड्न चाहनुहुन्छ मैले त अब यहाँ त जति अस्ट्रेलिया पहिला हामीभन्दा पहिला आएका साथीभाइले के हेरेर गएको रहेछन् भनेको मैले काठमाडौँको जो घर बनाएको देखेका छु अहिले यहाँ हेर्दाखेरि यहाँ जुन यहाँ बसोबासको जो घर बनेका छन् त्यो घरको रूपले ती घरहरू जो बढेका छन् हामी भुइचेलो आयो भने सायद काठमाडौँ त ऊ चाहिँ अब त्यहाँको मानिसहरू बाँच्ला भन्ने त मैले आशा राखेको छैन तैपनि यहाँ आएछ के हेरेर गएको रहेछन् म त अब के गर्दैछु भने मैले यति सबैलाई सल्लाह गर्दैछु भाइ घर बस्ने घर तिमीहरूले एकतालियादेखि बत्ती बढाउनु हुँदैन तिमीले अवसर चाहिँ त्यसरी बस्नुपर्छ बसाइको लागि तर यहाँ जो मान्छेले जुन कार्यक्रम बनाएको छ जो यो भन्नु असल मान्छे हो यो स्वर्ग त होइन तर असल मान्छेले एउटा व्यवस्था कस्तो गरेर रहेछ भने ने नेपालीहरूको अहिले मनोवृत्ति कस्तो चेन्ज भइरहेको भइरहेको रहेछ भने एउटा मानसिक शक्तिलाई जो जाने अब पढाइ लेखेका बाहेकहरूलाई आउनु नपाउने बनाएको छ यहाँ या अब पढाइ लेखेको मान्छे आएपछि यहाँ तपाईँहरूको श्रम त्यो शक्ति हाम्रो चाहिँ यहीँ शोषण भइरहेको छ तपाईँहरू अब बुढो भएर हाम्रो देशमा आएर त हामीलाई काम लाग्दैन त्यस कारणले तपाईँहरूले अब एउटा सङ्गठनात्मक रूपले यहाँ चाहिँ एउटा एकताबद्धको रूपको एउटा एउटा संस्था नखोलीसँग यो जोत्व आ आगे छ त्यो संस्थाले सञ्चालन गर्न सक्यो भने यहाँ तपाईँहरूको हाम्रो अझै नेपालीहरू वृद्धि हुनसक्छ सबैलाई मैले भन्ने छु अस्ट्रेलियाको जो गतिविधि छ त्यो गतिविधि हामीले लागू गर्न सक्यौँ भने भाइ हामी अगाडि बढ्नु बढ्न सक्छौँ अब अन्तमा के भन्न चाहन्छु भने अब यहाँ बस्ने नेपालीहरू अहिले अस्ट्रेलियामा विभिन्न सहरहरूमा त्यति विस्तृत रूपमा छरिँदै अब ठुलो बस्ती बस्दै गएको छ होइन अब नेपालको विभिन्न अब भनौँ न राजनीतिकदेखि लिएर रा, सामाजिक कार्यदेखि लिएर हरेक क्षेत्रमा यहाँको अनुभव अब यो हाम्रो अस्ट्रेलियामा बसोबास गर्ने नेपालीहरूलाई चाहिँ कस्तो किसिमको सन्देश दिन चाहनुहुन्छ मेरो त यहाँका भाइहरूलाई त सबभन्दा त एकबद्ध भएर चाहिँ एक नेतृत्व एउटा सामाजिक यहाँ एउटा के पाएँ भने जस्तो संस्कार हाम्रो नेपालीको छ एउटा नेपाली भेट्यो भने कहाँ भाइ कहाँ छ त्यो हालचाल भन्ने सोध्ने परिप्रिया रहन्छ यहाँ त्यो पनि मैले देखेँ यहाँ मैले एउटा दुई दुइटालाई सोधेँ भने यस्तो देवता अलि बोले आ सुनेर ए भाइ कहाँ घर भन्दाखेरि अलिक उनले नराम्रो तरिकाले आफूलाई मलाई फिल गरेको छ माने मैले त्यसपछि मैले सोध्नु सोधेका छु नत्र मैले सोध्ने बानी के छ भने मेरो कोही नेपाली भाषा बोले आएको भने के रहेछ त्यो गतिविधि बुझिजाउनु भन्ने विचारले मैले सोध्थेँ तर अहिले चाहिँ त्यस्तो किसिमको प्रकृति हुनु भएन हाम्रो संस्कार के हो नेपालीको भने नेपालीले एउटालाई दुःख परेको कुरा अर्को नेपालीले चाहिँ झन् सहभागी भएर काम गरिदिनु पाए र एकमत भएर हामी अगाडि बढ्न पाएको भए नेपालको जनसङ्ख्याको अब हामी जतिसम्म नेपालीहरू यहाँ आएका ती एकमत भएर एक ठाउँमा बस्ने व्यवस्थाको लागि पनि यहाँहरूले झन् जग्गा छुट्याउनु जस्तो सिखले छुट्याएको छ अरूहरूले छुट्याएका छन् भने त्यस्तै नेपालीको लागि पनि तपाईँहरूले एउटा क्षेत्र छैन अलग्याउन लगाउनु पर्छ हजुर धन्यवाद यहाँले आफ्नो अमूल्य समय दिएर हामीलाई हामी समक्ष आएर यति धेरै कुराहरू राखिदिनु भयो यसको लागि यहाँलाई नेपाल वर्ल्ड टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद मेरो तर्फबाट तपाईँहरूले यसरी मैले चाहिँ अस्ट्रेलियाको आएको बखतमा पारेर यसरी मसँग टेलिभिजनमा दे मसँग केही कुरा म जानेका कुरा यहाँले सोधिदिनु भयो प्रकाशन पारिदिनु प्रयास गरिदिनु भयो यसका लागि मुरीमुरी यहाँहरूलाई धन्यवाद दर्शकबिन्द उहाँसम्मको यो हाम्रो कुराकानी अहिलेलाई यति नै यस्तै गरी हामी विभिन्न सामाजिक क्षेत्रमा अब एक किसिमले अनवरत रूपमा लागि पर्नुभएका विभिन्न व्यक्तित्वहरूलाई लिएर हामी फेरि पुनः उपस्थित हुनेछौँ तबसम्मको लागि हाम्रो नेपाल गोल्ड टेलिभिजनको यो टिमलाई आज्ञा दिनुहोस् नमस्कार